आजको दिनमा र यसरी यात्रा गरिरहेको छु र एकदमै कुकार बोकेर यो कुकारमा चाहिँ दिउँसोको खाना लिएर हिँडिएको छ र मेरो गाउँमा आज चाहिँ पानी पर्ने सम्भावना छ र धेरै बादल लागिसकेको छ र पनि हामी यो समयमा चाहिँ हामी गाउँको मान्छे बस्ने छैनौँ, किनभने यहाँ बुढापाकाले भने जस्तो माना खाएर मुरी उब्जाउने दिन भएको हुनाले हामी पानी परोस्, आसिनै परोस्, हावाहुरी चलोस्, बाहिरै चलोस्, बाढी चलोस्, हामी काम चाहिँ तीव्र गतिमा गर्नै पर्ने हुन्छ। यो अवस्था छ र म पनि त्यही परिस्थितिमा रहिरहेको छु यो समय र यो एकदमै खुट्टाभरि जुगा आओस्, जुगाले टोकोस्, त्यसलाई कुनै पनि सरोकार नगरिकन यो काम गर्ने समय हो हाम्रो यो ठाउँमा। र किनभने हामी परमेश्वरको वचन बाइबलमा थाहा पाउँछौँ कि काम नगरिकन खाना नखाऊ भन्ने कुराहरू एकदमै परमेश्वरको जीवित वचनले भन्दछ। हामी एकदम कडा परिश्रम गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसले गर्दा त्यसलाई हामी आत्मिक रूपमा पनि छ र भौतिक रूपमा पनि हामीले त्यो कुरालाई हेर्नु पर्दछ। त्यसैले गर्दा म यसरी यात्रा गरिरहेको छु। मित्रजन हो, यो यात्रा एकदमै मकैबारभित्र छ। ल, धन्यवाद।